हेलो गाइज अनि गुड मर्निङ एन्ड वेलकम ब्याक टु आवर युट्युब च्यानल। अनि आज चाहिँ मेरो ब्लग यहाँ घरबाट स्टार्ट भइरहेको छ। अनि आज चाहिँ हाम्रो घरको छतहरू दियोस् म्याक्सिमम सबै कुरा राम्रो भइसकेको छ। अनि म चाहिँ यहाँबाट ब्लग स्टार्ट गर्दैछु, ब्लग हेर्दै गर्नु होला। सो गाइज हेलो गरिदेऊ न त। ल हेलो गरिदेऊ छाएँ पनि, तिमी किन पछि पर्नु। अनि हामी चाहिँ यहाँ आइसकेका छौँ गाइस। अनि यहाँ चाहिँ राम्रो राम्रो मान्छेहरू छन्। अञ्जली म्यामले चाहिँ आफूलाई आउनुहुन्छ भ्लग हेर्नु है, भ्लग हेर्नु कि हामी चाहिँ आम खानेपछि ल आमका लभरहरू।